र त्यसको बच्चाहरुमा भने एकदमै नकारात्मक रूपमा असर परिरहेको देखिन्छ र त्यही नकारात्मकतालाई देखाउन त्यही असरलाई देखाउन हामीहरुले आज यो नाटकको सृजना गरेका छौ र यसका प्रमुख पात्र रहेका छन् उषा आदित्य सुरक्षा र सुमन तिनीहरु भने एउटा कक्षाका राम्रा र असल विद्यार्थी हुँदछन् तिनीहरु उत्कृष्ट विद्यार्थी हुँदछन् जो सधैं आफ्नो पढाई र आफ्नो बानी व्यवहारलाई जहिले पनि राम्ररी प्रदर्शन गर्नमा लागेका हुन्छन् र उनीहरु नियमित खेल खेलिरहेका हुन्छन् र त्यस्तै पहिलो दिनको सुरुवात हुन्छ जहाँ उषा सुरक्षा आदित्य र सुमन आफ्नो नियमित खेल खेलिरहेका हुन्छन् ए1 वेलकम आउट बानी क्लास ल साथी घर जाने पनि टाइम भयो राति नि पर्न थाल्यो अब घर जाऊँ नत्र मम्मी बाबाले मार्नु हुन्छ यसै गरी अर्को दिन उनीहरू राम्ररी खेलेर र आफ्नो स्कुलको लागि नियमित रूपमा स्कुल आउने गर्दछन् र उनीहरू एकदमै राम्रो विद्यार्थी हुन् खेलकुदमा पनि अगाडि छन् र पढाइमा पनि अगाडि छन् र अर्को दिन त्यसै गरी उनीहरू आफ्नो स्कुलमा आउँछन् र स्कुलको घन्टी पनि बज्छ सबैले होमवर्क गर्यो खै देखाऊ सबैजना आफ्नो आफ्नो आज म तिमीहरूलाई कोही सोध्ने है खै उसा उठ यार कसले स्विम गर्नु ल बस जेब्रा को स्पेलिङ भन ल सुमन अब तिम्रो भन्नु ल आइसक्रिम को स्पेलिङ भन ल गुड बस सबैजना राम्रो रहेछ पढाइमा यसै पढिराख्नु है पछि ठुलो मान्छे बनिन्छ सबै राम्रो मान्छन् तिमीहरूलाई अनि घर गएर खेल्ने मात्र होइन फेरि घर गएर होमवर्क गर्ने पढ्ने यिनी चारै विद्यार्थीको जीवनमा जबसँग मोबाइल थिएन तिनीहरू तबसँग उत्कृष्ट विद्यार्थी थिए कक्षामा सरले सधैँको सबै प्रश्नको उत्तर दिन्छन् र सदैव आफ्नो होमवर्क गरेर आउँछन् र अर्कै दिन तेस्रो दिन तिनीहरू पनि स्कुल आउँछन् नियमित रूपमा जसै गरी त्यो आउने गर्दथे र सर पनि वहीँ बसेका हुन्छन्
मनमा के खुसफुस गरिराको हामीलाई पनि सुनाउ न के भनिराछ भनेर सुमन त भनिराछ कि म आफ्नो मम्मीको मोबाइल चोरी चोरी फ्री फायर खेल्छु रे ए हो र हाम्रो दिदी पनि टिकटक कति राम्रो टिकटक बनाउनुहुन्छ उहाँको त कति धेरै फलोअर पुगिसकेको छ अब घर गएर म पनि बाबालाई एउटा फोन किनि माग्छु अनि म पनि टिकटक बनाउँछु उसाले क्लासमा आफ्नो साथीहरुको कुरा सुनेर र आफूलाई पनि मोबाइल चलाउने अनि टिकटक बनाउने मन लागेर ऊ एक दिन आफ्नो बुवाकोमा गएर आफ्नो बुवालाई केही भन्छे सबै साथीहरू पनि टिकटक बनाउँछन् अनि दिदी पनि कस्तो राम्रो टिकटक बनाउनुहुन्छ मलाई पनि टिकटक बनाउन साह्रै डर लागेको छ म पनि टिकटक बनाउँछु है हजुरले मलाई मोबाइल किनिदिनु है हुन्छ छोरी तिमी चिन्ता नगर न तिम्रो लागि म मोबाइल किनिदिइहाल्छु नि भोलि फिक्स किनिदिन्छु ल त्यसैगरी उसाले पनि आफ्नो बाबालाई मोबाइल किनि माग्छि र बुवाले पनि हुन्छ छोरी म किनिदिन्छु नि भन्नुहुन्छ र त्यसैगरी सुमन पनि आफ्नो मम्मीको वहाँ मोबाइल माग्न जान्छ र मम्मीले पनि यस्तो भन्छन् त आमा आमा म घर आए नि मलाई मोबाइल चलाउन दिनु नि एकचोटि नाइ मम्मी मलाई अहिले चाहियो त्यसैगरी सुमनले पनि गेम खेल्छ र दिनभर अनि उसाले पनि टिकटक बनाउँदै बस्छ र अर्को दिन पनि स्कुलको घन्टी लाग्छ र सबै स्कुलमा आउँछन् आदि आदि हजुर साथी
आजकल त आजकल त इन्टरनेटमा नयाँ गेम आएछ त तँलाई थाहा छ कि नै कुन गेम साथी फ्री फायर भन्ने कस्तो गेम हो साथी त्यो एउटा मोबाइल गेम हो त्यो इन्टरनेटले चल्छ खेल्न खुब मजा आउँछ तँसँग मोबाइल छ कि नै छैन साथी अनि किन्न त सँगै बसेर खेलौँला आज भन है म आमालाई आफ्नो ल ल साथी हुन्छ साथी तर त मलाई खेल्नै आउन नि गेम त खेल्नेको चिन्ता नगर सब म सिकाइदिन्छु हुन्छ साथी ल हुन्छ आज सोध्नु है नबिर्सेर हस् सबैले होमवर्क गर्यो आज तिमीहरूलाई म क्वेसन सोध्ने है सुन के हो हल्ला किन गर्दैछस् कहीँ गेटको स्ट्रिङ हो नि त के गर्छस् के आउँछ तँलाई आउँछ कि गेटको स्ट्रिङ आउनु न कहाँ छ तिम्रो ध्यान पर्छस् कि नै घरमा के गर्छस् विचार के छ तेरो पढ्नुहोस् न अब कि कहाँ जाने मन छ कहाँसम्म चाहिँ औसा तिमी हल्ला गर्न सुरु ए जेब्राको स्ट्रिङ भन त आउँदैन के आउँछ फेरि आउँछ के टिकटक बनाउनु आउँछ पढ्न आउनु टिकटक बनाउनु आउँछ बस ल उमक देख अघि यहाँको राम्रो छ है ल ल अब तिमीहरूको इक्जाम नि आइसकेको छ एक हप्तापछि इक्जाम छ ल पढ्नु घर जानु राम्ररी पढ्नु इक्जाममा राम्रो मार्क्स ल्याउनु सक्यो त्यो पछि सरको पिरियड सक्यो र एक हप्ता पनि बित्यो र सर पनि क्लासमा आउनुभयो र तिमीहरूलाई इक्जामको पेपर दिनुभयो आफ्टर एक हप्ता आफ्टर एक हप्तापछि बुझ्यौ नि तिमीहरूले बुझ्दैछौ नि अब के हुँदैछ इक्जाम हुँदैछ है एक हप्तापछि के हुँदैछ इक्जाम हुँदैछ आज तिमीहरूको इक्जाम हो मैले तँलाई पढ भनेको होइन सिकाउनु म यस्तो नभन्न यहाँ के आउनु यहाँ सिकाउनु सिका अझै खेल्नु गेम फ्री फायर खेल अझै अरे सिकान यार के लेख्न अब खेल्दैन के सिकान यार सिकाउनु म ल अब तिमीहरूको टाइम सकियो है सबैजना कलेक्ट गर आफ्नो पेपर सबैले एक्जाम दिन्छन् र त्योपछि सरले कपी चेक गरेर रिजल्ट दिनुहुन्छ यिनीहरूलाई आदित्य तिमीले त एकदमै राम्रो गरेछौ इक्जाम 4 मा 4 GPA अनि सुरक्षा तिम्रो नि राम्रो छ है 4 मा 4 GPA चाहिँ यस्तै गरेर राख्नु पछि असल ठुलो मान्छे बनिन्छ ल बस्छ बस्छ
छे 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 यो कसको फेरि को मान व्यक्तिको रहेछ ओ सुमन उठ तेरो पो रहेछ यो के गरिछ एग्जाम ह के लेखेछ यसमा यो बुया लेखेछ अब ह बुया लेख्ने हो एग्जाममा चिकन डिनर बुया रे अब गीत लेखेर आछ एग्जामको टाइममा कहाँ जाने मन छ तेरो राम्रै भन्न घरमा हलो जोत्ने होस् चिकन मान्छे बोल्ने होस् होस् नदा उषा तिमी धेरै नबोल है त्यहाँ तिम्रो बेकार भएको छ इक्जाम राम्रो भएको छैन त्यहाँ हल्ला गरिरहेछ इक्जाम राम्रो भयो त एक कुरा हो इक्जामै बिगारेपछि उल्टै हल्ला गर्दैछ क्लासमा ध्यान नै छैन तिम्रो ह ल ल बस उषा के भन्छ आजकल तिमीलाई तिमी त पढाइमा राम्रो थिएनौ आजकल ध्यानै छैन हा पढेर नि के हुने हो र कन्स हात्ती पढेर ठुलो भयो र पढ्नु छैन मलाई पढ्नुपर्छ नि हा भइगोमा पढेर त मलाई त धेरै जान्दिन पनि मलाई धेरै सिकाउनु पर्दैन तै पढ्न पर्यो चाहिँ यहाँबाट त सुरक्षाका त्यस उषाले त्यस्तो भनेपछि सुरक्षालाई सुरक्षा कालो निलो मुख पारेर घर जान्छ र साथै स्कुलको घन्टी पनि लाग्छ आज टेस्ट पनि फेल भइन तिनलाई ती सम्झाउको मान्दै मान्दैनन् के गर्ने होला तिनले आजकल पढाइ गर्छिन् र दिनभर त टिकटक बनाएर बसेकी हुन्छिन् अनि त्यसरी पढाइमा कहाँ राम्रो हुन्छ र तिमी उसको चिन्ता नल्याऊ न तिमी आफ्नो पढाइमा राम्रो गर हो छोरी तिम्रो अहिले पढ्ने उमेर हो तिमी पढ है पढेपछि ठुलो असल मान्छे भन्ने है ल जाऊ पढ त ल पढ्न पनि होला बाबामा आमा मलाई मोबाइल किनिदिनु न म क्लासमा पढ्थम आजु अनि यति सानै उमेरमा मोबाइलको के खाँचो त तिमीलाई मेरो क्लासमा सब साथीहरूसित मोबाइल छ आमा सब फ्री फायर खेल्छन् पब्जी खेल्छन् मलाई नि फ्री फायर र पब्जी खेल्ने मन लाग्छ आमा अनि त्यस्तो राम्रो हो त यसले नै अहिले त तिम्रो पढ्ने उमेर हो नि अहिले राम्ररी पढ तिमी हो छोरा अहिले पढ्ने उमेर हो त्यो सुमन र सुमन र उषा जस्तो सङ्गत गर्ने होइन नि अहिले तिम्रो सानो उमेर पढ्ने उमेर हो राम्रो मान्छे भन्नु पढेर बरु पढेर असल मान्छे भन्नु बरु म पछि मोबाइल किनिदिउँला बरु आइफोन किनिदिउँला तिम्रो लागि है ल अहिले दिदीसँग पढ्न जाऊ है है छोरा हस् बाबा दिदी दिदी हामी किताब पढौँ है हजुर चाहिँ उषालाई बोलाउनु जानु है कस्तो रहेछ
हामी जाउँ मोबाइल चारजना को मित्रता बिस्तार टाड़ी जाना और दुईजना मोबाइल को पहाड़ी लग्न दुईजना आपको पढ़ाई रेलकूद में अग्रसर भैर लगे रीच त्यसै बीच सुमन को बुवा आमा बीच एउटा सानो सल्लाह हुन्छ र सुमन की आमाले यस्तो भन्छिन् त बाबु सुमन खाना खाना आइज नमस्कार के भयो बाबुलाई आज भोलि के भएछ पढाइमा पनि उसको मन लाग्दैन मोबाइल मात्रै चढाइरा हुन्छ झर्क्या झर्कै आँखा दुखाइरा थियो भन्दै थियो त्यही भएर हस्पिटल ल्याएको खै बाबु अलि नजिक आऊ त ए गर मुखोल रोक है म चेक गर्छु अनि मैले चाहिँ यसो चेक गर्दाखेरि बाबुले चाहिँ धेरै मोबाइल खेलेर बाबुको आँखाको पानी सुकिसकेको छ अनि तपाईहरुले चाहिँ बाबुको आँखाको छिटै अपरेसन गर्नुपर्छ अनि अलि अपरेसन नगरेपछि बाबु चाहिँ अन्ध हुन्छ अनि बाबुले चाहिँ टाउको दुख्छ भन्छ र त्यही टाउको दुखाउने आँखा दुखाउने भन्दै थियो अस्तिबाट हो त्यही मोबाइल चलाएर हो यो चाहिँ जस्तै दारू खाएपछि किडनीलाई असर गर्छ चुरोट खाएपछि फोक्सोला असर गर्छ हो त्यस्तै बाबुले चाहिँ धेरै मोबाइल खेलेर बाबुको चाहिँ दिमागमा अलि असर गरेको छ अलि उसको चाहिँ धेरै छिटो अपरेसन गर्नुपर्छ नत्र बाबु चाहिँ पागल हुन्छ र तपाईहरु चाहिँ भोलितिर आउनु होला बाबुको चाहिँ अपरेसन हुन्छ भोलितिर ल हुन्छ हस्त डाक्टर साहब त्यसैगरी समयमा नै सुमनको आँखाको उपचार गर्न र डाक्टरको वहाँ लिएर जान्छन् र त्यसपछि अझ अर्को दिन कक्षा कोठामा चालु हुन्छ र यसको घण्टी पनि बज्छ ओहो आज धेरै कम विद्यार्थी देखिरहेको त को छ अस्ति सुमनको आँखाको अपरेसन भएछ रे उसा त घरमै टिकटक बनाउँदै बस्छ रे स्कुल नआउने रे स्कुल नआउने रे
यसरी हुने हो र पढ्नु पर्यो नि घरकाले के के भन्दैन ल ठिकै छ म कुरा गर्छु नमस्ते सर आज कहाँ हो त डुल्दै डुल्दै हाम्रो घरतिर आउनु हो त्यसो खासै त के काम थिएन उषाको बारेमा केही कुरा गर्नु थियो उषाको बारेमा केही कुरा गर्नु थियो के कुरा थियो सर आजभोलि उषा स्कुल आउँदैन के भयो र खै स्कुल जान मन लाग्दैन भन्छ टिकटक बनाउने मात्र मन लाग्छ भन्छ यो सबै हजुरहरूकै गल्ती हो है मोबाइल किन दिएको तपाईँ छोरीलाई यदि सानो उमेरमा मोबाइल दिनुपर्छ र पढ्ने उमेरमा गल्ती भयो सर अब पहिला दिने के राम्रो काम गर्छु भनेर मागेको थिएँ अब के थाहा टिकटक बनाउँछ गेम खेल्छ भन्ने खै उषालाई बोलाउनु त कहाँ छोरी उषा यताउता बा हजुर आमा आए नमस्ते सर नमस्ते स्कुल आउने हैन नाइ सर म नआउने स्कुलमा पढ्ने मन लाग्दैन घरै बस्छु बरु म टिभी हेर्दै बस्छु टिकटक बनाउँदै बस्छु टिभी मात्रै हेर्न मन लाग्छ टिकटक मात्रै बनाउन मन लाग्छ स्कुलमा पढ्ने मन लाग्दैन मलाई त यसरी भनेर हुन्छ र आउनु पर्यो नि पढ्नु पर्यो यो सबै तिमीले टिभी र यो मोबाइल हेरेर हो कि यो पढ्न मन लागेको अबदेखि नचलाउने मोबाइल टिकटक नबनाउने अब स्कुल आउने भोलिदेखि स्कुल आउने है ल ल सर गल्ती भयो म आफ्नो छोरीलाई स्कुल पठाइदिन्छु राम्रोसित पढाइदिनु होला ध्यान दिइदिनु होला सर हस् धन्यवाद उषालाई पनि सरले सल्लाह दिनुहुन्छ र उषाले पनि अबदेखि मोबाइल चलाउँदैन अबदेखि म स्कुल आउँछु र किताब कापी पढ्छु भनेर मान्छे र सुमनलाई पनि डक्टरको उहाँ लिएर जान्छन् र आज सुमनको उपचारको र अपरेसनको दिन हो नमस्ते ए बाबुलाई ल्याउनु भयो ल हेर्नुहोस् अपरेसन गरिदिन्छु बाबुको हेर त यहाँ आँखाको अपरेसन भइरहेको छ है आँखाको र दिमागको बढी मोबाइल चलाएर आँखा अन्धो हुन लाग्थ्यो त्यो भएर अपरेसन गर्नुपर्ने भयो आँखा कमजोर भएर अनि टाउको भित्र दिमाग हुन्छ नि दिमागमा के बसिरहेछ दाग लागेको रहेछ दिमागमा दाग बसिरहेछ पुरै त्यो भएर मेन्टल जस्तो पागल जस्तो झर्किने रिसाउने मोबाइल चला चलाइ गर्ने एकछिन मम्मीले मोबाइल नचलाउँदाखेरि मम्मीसँग झगडा गर्ने म खाना खान भन् खाना खान्न भन्ने होइन त्यो राम्रो मोबाइल चला राम्रो हो मोबाइल चलायो भने अपरेसन हुँदो रहेछ र आँखाको अपरेसन हुन्छ अन्धो भइन्छ दिमागमा असर गर्दो रहेछ है अहिले यहाँ अपरेसन भइरहेछ बिरामी भयो मान्छे बाबुको चाहिँ अपरेसन भएको छ अनि बाबुलाई चाहिँ अलि दुई तिन दिन चाहिँ समस्या हुन्छ यताउति जान तपाईँहरूले डोराएर यताउति लैदिनुपर्छ अनि बाबुको चाहिँ आँखाको र दिमागको दुइटैको अपरेसन भइसकेको छ अब चाहिँ यसपछि चाहिँ बाबुलाई चाहिँ मोबाइल नदिनु होला
यदि तपाईहरुले फेरि पनि मोबाइल दियो भने फेरि बाबुको आँखा र दिमागमा केही असर हुन सक्छ। त्यसैले यसपछि मोबाइल चाहिँ बाबुलाई नदिनु होला। हुन्छ डाक्टर साहब। आमा आमा मलाई के देखिया छैन, कालो कालो देखिला छ आमा। ल बाबु के हुँदैन, दुई तिन दिन मात्र हो समस्या हुने, अब चाहिँ मोबाइल नहेर है बाबु। हजुर डाक्टर साहब। ल ल बाबुलाई लैजान सक्नुहुन्छ। त्यसपछि दुवैजनाले आफ्नो मोबाइल चलाउन छोड्छन् र नियमित रूपमा आज स्कुल आउन चालु गर्छन् र स्कुलको घन्टी पनि बज्छ। ल यार आँखाको अपरेसन भयो, मान्छे बिरामी भयो होइन, अब सुमनले के भन्यो, अबदेखि म मोबाइल चलाउँदैन भन्यो है। ल फेरि यिनीहरू स्कुल बन्द आउँछन्। पहिला विद्यार्थी कस्ता थिए, राम्रा थिए, पछि मोबाइल चलाउन के भए, फेल भए, आँखा पनि के भयो, कमजोर भयो, दिमागको पनि के भयो, अपरेसन भयो होइन। तिमीहरू मोबाइल चलाउँछौ, को को चलाउँछौ, हातमाथि गर त, मोबाइल चलाउनु हातमाथि गर ल, मोबाइल चलाउने आदि रोक, आदि रोक, हामीलाई पनि रोक्न, सुरक्षा हामीलाई पनि रोकन, आज हामी पनि तिमीहरूसँग स्कुल जान्छु है। के भयो सुमन, आज तिमीलाई आज त स्कुल जान थालेछौ त, अब आँखाको अपरेसन भएपछि यस्तै हुन्छ साथी। अनि उषा तिमी चाहिँ किन जान लागेको त आज स्कुल, आज टिकटक बनाउने हो? नै अबदेखि त म नबनाउने टिकटक, टिकटक टिकटक चलाएर नै मैले यति धेरै पढाइ बिग्रिएको, अबदेखि त म टिकटक पनि चलाउँदिनँ, फोन पनि चलाउँदिनँ, पढ्छु मात्रै। ए बल्ल बुद्धि आएछ त तिमीलाई, ल ठिक छ, राम्रै भयो। त्योपछि उषा र सुमनलाई मोबाइल चलाएर कति बेफाइदा हुँदो भन्ने हुन्छ भन्ने थाहा भयो र त्योपछि तिनीहरू अबदेखि मोबाइल चलाउनु भनेर सँगै स्कुल जान थाले र एक दिन अब क्लासमा सबै सँगै बसिरहेका थिए। सबैले होमवर्क गरेछौ? ल ल ल सुमन कस्तो छ सरलाई? सन्चो भयो आजकल? हल्का ठिकै भएको छ सर, अबदेखि मोबाइल चलाउँदैन सर। ल ल राम्रो गरिस्, हे उठ त, क्याटको स्लिप भन् त, सिएटी क्याट सर, राम्रो है, बस। थ्याङ्क यू सर। सुमन देख्यो नि आजभोलि मोबाइल चलाएर कति सुखिसकेको छ, अब मोबाइल नचलाउने है सर, अबदेखि पढाइमा मात्र ध्यान दिने, मोबाइलले कस्तो तेरो आँखा खराब भइसकेको थियो, अबदेखि नचलाउने मोबाइल, पढाइमा मात्र ध्यान दिने है। बुझे सर। उषा आज टिकटक बनाउँछ त? नाइ सर, अबदेखि म टिकटक पनि बनाउँदिनँ, फोन पनि चलाउँदिनँ अबदेखि। ल त्यसैले राम्रो आएको छ तिम्रो रिजल्ट यसपालिको। अबदेखि मोबाइल चलाउँछ उषा? सुमन चलाउँछस्? अबदेखि चलाउने हो मोबाइल? चलाउँछौ? अबदेखि नचलाउने है? पढ्ने मोबाइल नचलाउने, पढ्ने मात्र है।